कुलमान घिसिङलाई फसाउँछु भनेका रमेश खरेल आफै नराम्रोसँग फस्दै भर्खरै रमेश खरेललाई प्रहरीले पक्राउ गर्यो। कारण यस्तो छ, श्रीमतीको विभत्स हत्या गर्ने मङ्गलको बयान बञ्चरले सप काटेर 11 टुक्रा पारी जङ्गलमा लगेर गाडे। एकाएक फेरि भर्खरै प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटघाट, उता शेरबहादुर देउबा रिसले आगो। ताप्लेजुङमा पहिरोले दुई घर बगायो, के कति क्षति भयो त यसबारे सब जानकारी। जनयुद्ध नभनिदिएपछि रिसाई प्रचण्ड, ओली र देउबामा अराजकता फैलाउने प्रविधि देखिएको आरोप। प्रधानमन्त्रीमा ओलीको नियुक्ति विरुद्ध भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। यति एयरलाइन्सले पायो अन्तर्राष्ट्रिय हवाई सुरक्षाको मान्यता। ललितपुरको इमाडोलमा भाँसियो सडक, बालेन शाह आक्रोशित लिए कडा एक्सन। असोज 1 र 2 गते काठमाडौँमा राष्ट्रिय भेला गर्ने रासोपाको निर्णय। र 3 जना सवार मोटरसाइकल माथि रुखको हाँगा खोज्दा 1 जनाको मृत्यु। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, श्रीमतीको हत्या आरोपमा पक्राउ परेका मकवानपुरको कैलाश गाउँपालिका 5 काली खोला काफल डाँडाका 36 वर्षीय मङ्गल बहादुर पार्खिनको बयान र सबको अवस्था हेरेर अनुसन्धान अधिकृत समेत छक्क परेका छन्। मङ्गल बहादुरले सुन्दै आङ जिरिङ्ग हुने गरी श्रीमती 20 वर्षीय लक्ष्मी पाखरिनको हत्या गरेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका एसपी सीताराम रिजालका अनुसार मङ्गलले आइतबार दिउँसै लक्ष्मीको हत्या गरेका थिए। प्रहरीले सोमबार उनलाई पक्राउ गरेको थियो। मङ्गलालाई पक्राउ गर्दा सब भने फेला परेको थिएन। प्रहरीका अनुसार मङ्गल र लक्ष्मी एउटा घरमा 2 आमा बुबा अर्को घर करिब 15 मिटर टाढा बस्छन्। आइतबार आमा बुबा छोरा बुहारी बस्ने घरमा पुगेका थिए, तर त्यहाँ लक्ष्मीलाई नदेखेपछि उनीहरूले सोधी खोजी गरे, तर मङ्गलले कुनै जवाब दिएनन्। पटक पटक सोधेपछि मारेको भन्दै उनले जवाब दिए। सोमबार 1 महिलाको हत्या भएको सूचना इलाका प्रहरीकाले पालुङमा पर्यो। त्यसपछि उनी पक्राउ परेका हुन्। लामो समयसम्म उनले हत्या स्वीकारेनन्, तर राति करिब 8-9 बजेतिर भने उनले अपराध स्वीकार्दै सब लुकाएको ठाउँ पनि खुलाए। उनले भने अनुसार राति नै प्रहरी खटिएर काली खोला स्थित सामुदायिक वनमा घटनास्थललाई सुरक्षित गरेको थियो। भोलिपल्ट सब उत्खनन गरिएको प्रहरीले जनाएको छ। मङ्गलले लक्ष्मीको घरभित्र हत्या गरी बञ्चरोले काटेर सबलाई 11 टुक्रा पारेका थिए। सबै टुक्रालाई 2 बोरामा हालेर कालीकोटको जङ्गलमा लगी खाल्टो खनेर गाडेका थिए। सबका टुक्रा गाडिसकेपछि बञ्चरोको बिड समेत फुकालेर घरभन्दा पूर्वतर्फ खाल्टो खनेर गाडेको उनले बयान खुलाएका छन्। एसपी रिजालका अनुसार मङ्गललाई 1 वर्षसम्म ओडा कार्यालयले सञ्चालन गरेको सुधार केन्द्रमा राखिएको थियो। त्यहाँबाट निस्किएपछि श्रीमती र श्रीमान बीचमा सम्बन्ध राम्रो नभएको खुलेको छ। हत्याको कारण यही नै हो भन्ने यकिन भइ नसकेको उनले
बताए। उनीहरूका 13 महिनाकी छोरी छन्। त्यस्तै दर्शकबिन 12 को निजगढमा रुखको हाँगा भाँचिएर लाग्दा मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ, अन्य 2 जना घाइते भएका छन्। मङ्गलबार दिउँसो करिब 3 बजे निजगढ 10 लालगाउँबाट रत्नपुर जाँदै गरेको प्र 2020/17P9635 नम्बरको चलिरहेको मोटरसाइकलमाथि निजगढ नगरपालिका 11 पुगेपछि रुखको हाँगा खसेको थियो। त्यसपछि लडेको मोटरसाइकलमा सवार निजगढ नगरपालिका 11 सुमन बन्जनकी श्रीमती 22 वर्षीय अस्मिता मुक्तानको घटनास्थलमै मृत्यु भएको हो। रुखको हाँगा उनको टाउकोमा बजारिएको थियो। इलाका प्रहरीकाले निजगढका इन्सपेक्टर सुमित कुशवालका अनुसार मोटरसाइकलमा सवार निजगढ नगरपालिका 11 18 वर्षीय सन्देश बमजन र 22 वर्षीय विनिता बुलोन घाइते भएका छन्। उनीहरू निजगढ स्थित सामुदायिक प्रसूति गृह अस्पताल र मुहम्मदिन मेडिकलमा उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन अन्नपूर्ण गाउँपालिका 7 स्थानमा रोकिराखेको G1J7945 नम्बरको यात्रुवाहक जीव सडकदेखि 50 मिटर तल खस्दा 64 वर्षीय भीमबहादुर पुनको मृत्यु भएको छ। दुर्घटनामा घाइते पुनको बेनी अस्पतालमा उपचारको क्रममा बुधबार 12:45 मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा चालक केशव पुनका साथै यात्रु कुमार पुन र वीर पुन घाइते भएका छन्। घाइतेको अवस्था सामान्य रहेको बेनी अस्पतालले जनाएको छ। स्थानबाट सदरमुकाम बेनी जान रोकिराखेको जीप यात्रु चढाउने क्रममा भिरालो सडकमा पछाडि गुडेर दुर्घटना परेको थियो। त्यस्तै दर्शकबिन गै राति गएको पहिरोले फताङलुङ गाउँपालिका 6 2 घर बगाएको छ। पहिरोले कञ्चनजङ्घा आधा शिविर जाने पदमार्ग अन्तर्गत घुन्सा खोलाको पुल समेत बगाएको वडा अध्यक्ष पेम्बा टासी शेर्पाले जानकारी दिनुभयो। पुल नजिकै स्थानीय सिरिङथाङे शेर्पाले होटल सञ्चालन गर्दै आएका घर पहिरोले बगाएको हो। उनकै अलैची बगारमा रहेको अर्को घर पनि पहिरोले पुरेको वडा अध्यक्ष शेर्पाले जानकारी दिनुभयो। होटल सञ्चालक शेर्पा आज दिउँसो सदरमुकाम गएको र होटलमा रहेकी उनकी छोरी समेत बेलुका अर्को घरमा गएकाले मानवीय क्षति नभएको बताइएको छ। साँझदेखि नै पानी पर्न सुरु भएको थियो। राति करिब 2 बजेपछि पहिरोले 2 घर बग्यो। घरमा कोही नभएकाले मानवीय क्षति भने भएन। घुन्सा खोलाको 81 मिटर लामो पुल समेत बगाएपछि ओहोरदोहोरमा समस्या छ। यसको विकल्प खोजी रहेका छौँ, वडा अध्यक्ष शेर्पाले भने। पुल बगाएकाले ओहोरदोहोरमा हुने समस्या समाधानका लागि तत्कालका लागि तुइन व्यवस्थापन गर्ने वा कुनै विकल्प गर्ने भन्ने बारेमा गाउँपालिकासँग समन्वय भइरहेको बताइएको छ। यही पुल भएर कञ्चनजङ्घा आधार शिविर जाने पदमार्ग पुग्ने गरिन्छ। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादी जनयुद्ध शब्द प्रयोग गर्न हिचकिचाएको भन्दै नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूप्रति असन्तुष्टि जनाएका छन्। संक्रमणका न्याय टिआरसी सम्बन्धी विधेयकमाथि संसदमा भएको छलफलमा भाग लिँदै बुधबार माओवादी अध्यक्ष दाहालले अहिले पनि नेताहरूले बोल्दा हिंसात्मक द्वन्द भन्ने गरेको बताए। उनले भने माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जात नै जाला जस्तो गर्नुहुन्छ। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले भने यदि जनयुद्ध सुतात्मक मात्र हुन्थ्यो, गैर राजनीतिक र वैचारिक हुन्थ्यो भने संसारकै मोडल शान्ति प्रक्रिया भनेर आज जे भनिराखेका छौँ त्यो सम्भव हुने थिएन। दाहालले काङ्ग्रेस र एमाले 2 दलीय प्रतिस्पर्धीतिर जान खोजेको आशंका पनि व्यक्त गरे। सुरुमा बोलेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू बहुदलीय प्रतिस्पर्धीको पक्षमा
रहेको बताए पनि व्यवहारमा भने त्यस्तो नदेखिएको दाहालको भनाइ छ। तर केदेखि तर्सिएको केदेखि पनि झसङ्ग भने जस्तै उहाँले हुन्छ भनेको हुन्छ हुन्न बुझ्नुपर्ने हुन्न भनेपछि हुन्छ बुझ्नुपर्ने भएकाले बडो आशंकाको स्थिति कायम छ दाहालले भने। त्यस्तै दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिलाई लिएर परेका तीनवटै रिट सर्वोच्च अदालतको संवैधानिक इजलासले खारेज गरिदिएको छ। प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ, प्रधान न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सम्मिलित संवैधानिक इजलासले ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्ति विरुद्धको परेका रेट खारेज गरिएको हो। यसअघि न्यायाधीश बालकृष्ण ढकालको इजलासमा साउन 6 गते भएको प्रारम्भिक सुनाइपछि प्रधानमन्त्रीको नियुक्ति बारेको विवादको निरूपणका लागि संवैधानिक इजलासमा पठाउने आदेश भएको थियो। प्रधानमन्त्रीमा ओलीको नियुक्ति बदरमा गर्दै अधिवक्ता दाई खगेन्द्र चापागाई, शैलेन्द्र गुप्ता र दीपक अधिकारीले सोमबार सर्वोच्चमा रेट दायर गरेका थिए। संविधानको धारा 76(2)बाट बनेको प्रधानमन्त्री विश्वासको मत पाउन असफल भए पनि स्वत उपधारा 3 लैजानु पर्नेमा ओलीलाई त्यही उपधारा अनुसार प्रधानमन्त्री नियुक्त गर्नु गरी संवैधानिक रहेको दावीसहित 3 रिट परेका थिए।